तपाईं हेर्दै हुनुहुन्छ आवर ब्लेसिंग टीवी। जय मसीह सबैलाई। हाम्रा छिमेकीहरू मुस्लिमहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। आशा छ तपाईँ सबैजना यो प्रार्थना अभियानमा सहभागी हुनुहुनेछ। प्रार्थना गरेको कारणले गर्दा तपाईँ र मुस्लिम समुदाय आशिषित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। प्रार्थना एउटा प्रेम हो। प्रार्थनाले प्रेम जन्माउँछ र प्रेमले मानिसहरूप्रति वास्ता जगाउँछ र वास्ताले ख्रीष्टप्रति मोहित गर्छ। आउनुहोस् हामी सबै मुस्लिम संसारका लागि प्रार्थना गरौँ। उनीहरू हाम्रा दाजुभाइहरू हुन्, हाम्रा साथीहरू हुन्, हाम्रा इष्टमित्र हुन्। जसरी हामीले उद्धार र मुक्तिको बाटो पाएका छौँ त्यसरी उनीहरूले पनि पाउन सकौँ। यो प्रार्थनामा परमेश्वरले आशिष दिउन्। दिन 27 वैशाख 26 2078, मे 9, आक्रा घाना, जनसङ्ख्या 650,000। घानामा इस्लाम धर्मावलम्बीहरू अल्पसङ्ख्यक छन्, जहाँ 70% भन्दा बढी क्रिस्चियनहरू छन्। तर सबै भिन्न भिन्नै समुदायहरूका भए तापनि एकसाथ शान्तसँग बसिरहेको पाउन सकिन्छ। घानामा हजारौँ मुस्लिमहरू उत्तरी ग्रामीण क्षेत्रहरूका हुन्। दक्षिणमा रहेको धनी सहरी क्षेत्रहरूमा पुग्नका लागि जसरी बताइएको हुन्ट, त्यसरी नै उनीहरू यात्रा गर्ने गर्दछन्। तिनीहरूमध्ये प्राय जवान स्त्रीहरू हाइपरलिङ्कमा हुने गर्दछन्। 14 देखि 16 वर्ष उमेर बीचका हुने गर्दछन्, जो आक्रा जस्तै ठुलो सहरको सडकहरूमा टाउकोमा भारी बोक्ने इत्यादि काम गर्नका निम्ति बसाई सराई गर्ने गर्दछन्, जसलाई कयाए भनी चिनिन्छ। त्यहाँ आक्रामा मात्र अनुमानित 180,000 जति कयाएहरू छन्। यी बालिकाहरू खाना खान्छन् र सडकको छेउछाउमा वा मालवाहक गाडी रोक्ने ठाउँ र बजार राख्ने ठाउँहरूमा सुत्ने गर्छन्, जहाँ खुल्ला रूपमा दुर्व्यसनी जस्ता जालसाजी, बलात्कार र चोरी डकैतीका कार्यहरू हुने गर्छन्। उदाहरणका लागि, हबिबाले घर छोडिन् किनकि उनका अभिभावकहरूले उसको शिक्षालाई पुरा गर्न लाग्ने विद्यालयको शैक्षिक शुल्कलाई पुरा गर्न सकेन। यी दिनहरूमा उनले उकसको टाउकोमा भारी राखेर बोक्ने काम गर्छिन्, थोरै खान्छिन् र जति सक्दो धेरै पैसा बचाउने प्रयास गर्दैछिन्। कयाएहरूलाई सहरका अन्य मानिसहरूले तल्लो दृष्टिकोणबाट हेर्ने गर्दछ। शिक्षा नभएको, फाटेको कपडा लगाएकाहरू र सुत्नका लागि कुनै पनि ठाउँ नभएको तिनीहरूप्रति मानिसहरूको प्रवृत्ति अपमानजनक हुने गर्दछ। क्रिस्चियन समूहहरूले टाउकोमा सामान बोकी भरियाको काम गर्ने बालबालिकाहरूका लागि, शिक्षा, बिमारी र चोट लागेकाहरूका लागि औषधि उपचारका सेवाहरू र आधारभूत स्वास्थ्य शिक्षा जस्ता विभिन्न सेवाहरूद्वारा सेवा प्रदान गर्ने गर्दछ, जसले आक्रामा भएका केही कयाएहरूका लागि असल जीवन बनाउने कार्यमा महत्त्वपूर्ण योगदान गरेको पाइन्छ। COVID-19 को प्रभावका कारण आर्थिक सङ्कटको सामना क्रिस्चियनहरूको लागि उदारता र दयाको हृदय प्रकट गर्ने धेरै अवसरहरू प्रदान भएको छ। एक समूहले भर्खरै मात्र पनि सडकमा सुत्ने बालबालिकाहरू र महिलाहरूका लागि 2,300 भन्दा बढी खाद्यान्न प्याकेज वितरण गरिएको थियो। हामी कसरी प्रार्थना गर्न सक्छौँ? नेपालका विभिन्न मद्रासमा भएका मुस्लिम नानीहरू र शिक्षकहरूले परमेश्वरको प्रकाश र दर्शन उनीहरूको कुरानबाट पाउन सकुन्। आक्रामा भएका कयाए महिलाहरूका लागि तिनीहरूले आफ्नो जीवन सुधार गर्न विभिन्न अवसरहरू पाउन सकुन् भनी प्रार्थना गर्नेछौँ। भजन सङ्ग्रह 31:19। आक्रामा भएका क्रिस्चियनहरूका लागि यस सहरमा रहेका मुस्लिमहरूमा तिनीहरू पुग्न सकुन् र तिनीहरू असल कार्यहरूले परमेश्वरको महिमा प्रकट हुन सकेको होस् भनी प्रार्थना गर्नेछौँ। मत्ती 5:16। यस पीडादायी अवस्थाका कारण गुमेका परिवारहरू पुनः सामान्य अवस्थामा आउन सकुन् र मण्डलीको वृद्धि हुन सकेको होस्, साथै
तिनीहरू मुस्लिमहरू कहाँ पुग्न सकुन प्रेरित चारादेखिको 42 देखि 47 पदसम्म मुस्लिमहरूको लागि 30 दिने प्रार्थना अभियानमा सहभागी हुनुभएकोमा तपाईं सम्पूर्णलाई धेरै धन्यवाद यो प्रार्थना अभियान बारे यदि कुनै जिज्ञासा सल्लाह सुझाव अर्थात प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ इमेल ठेगाना yneighbours@gmail.com तपाईंको आजको दिन आशिषमय बितोस धन्यवाद जय मसीह तपाईं हेर्दै हुनुहुन्छ आवर ब्लेसिंग टीवी